Hello friends, welcome to my YouTube channel. Today I've made a video of class 10, that is from Democratic Politics chapter 1, that is power sharing. First of all, let us understand power sharing. What is power sharing? Power sharing is an important aspect of democracy, or it is an identification features of democratic country. We can identify the country through its power sharing also. So, power is shared among central, state and at municipal level in our country, that is Panchayati Raj also. So, to answer the balance, answer balance the power sharing is most important at different levels. So, let us understand this through the cases studies, that is from Belgium and from Sri Lanka. So, Belgium is an small country, belongs to Europe. First of all, as compared to our state Haryana, it is more smaller in area. एरियामा चाहिँ हाम्रो स्टेट हरियाणा भन्दा सानो छ. सो इट सेयर्स इस होइन बोर्डर कुन कुन कन्ट्रीसँग सेयर्स गर्छ भने नेदरल्यान्ड्स, फ्रान्स एन्ड जर्मनी. लेट्स सी इट्स इथनिक कम्पोजिसन. अब हामीले इथनिक कम्पोजिसनलाई इथनिक भन्छ डिभिजन होइन, बेस्ड अन सेयर कल्चर अर बेसिस अफ रिलिजन रेसमा हेर्नु पऱ्यो भने चाहिँ अथवा ल्याङ्ग्वेजमा हेर्नु पऱ्यो भने चाहिँ 59% चाहिँ डच स्पिकिङ हुन्छ त्यहाँ बेल्जियममा है. दे लिभ्स इन फ्लेमिस रिजनमा, वाइल 40% पिपल चाहिँ स्पिक फ्रेन्च गर्छ. दे लिभ्स इन द वेलन रिजन्स. होइन अदर 1% चाहिँ स्पिक्स जर्मन स्पिक गर्छ. द्याट मिन्स बेल्जियम हेज 3 डिफरेन्ट पिपल हु स्पोक 3 डिफरेन्ट ल्याङ्ग्वेजेस, द्याट इज डच, फ्रेन्च एन्ड जर्मन. सो इट्स क्यापिटल इज ब्रुजेल्स है. बेल्जियमको क्यापिटल चाहिँ ब्रुजेल्स हुन्छ. इफ वी स होइन बेल्जियम क्यापिटल्स, द्याट इज ब्रुजेल्समा जस्ट अपोजिट हुन्छ. हेर्नुहोस् है, फेरि 80% चाहिँ स्पिक गर्छ फ्रेन्च, वाइल अघि यता चाहिँ क्यापिटलमा होइन डल्लैमा एज ए होल हेर्दाखेरि चाहिँ कसको मेजोरिटी थियो भन्दा चाहिँ डच स्पिकिङको थियो. द्याट इज 59%. यता फेरि क्यापिटल सिटीमा हेर्नु पऱ्यो भने चाहिँ फ्रेन्च पिपल्सको मेजोरिटी हुन्छ, 80% स्पिक गर्छ, वाइल 20% मात्रै डच स्पिकिङ हुन्छ. उता अघि कति थियो डच भन्दा 59 मेजोरिटीमा थियो है. यता जस्ट अपोजिट छ अब बेल्जियम क्यापिटलमा चाहिँ उयो ब्रुजेलमा चाहिँ. अब इन ओभरअल डच स्पिकिङ पिपल चाहिँ वेयर इन मेजोरिटी, द्याट इज 59 to 60% छ, वाइल जस्ट अपोजिट इन ब्रुजेल्स 80% फ्रेन्च स्पिकिङ छ. द्याट मिन्स दे वेयर 40% भनौँ है, 40% चाहिँ फ्रेन्च स्पिकिङ पिपल बस्छ त्यहाँनिर. सो इथनिक कम्पोजिसन अफ श्रीलङ्का पनि हेरिहालौँ है. त्यहाँ पछाडि चाहिँ हामी अब पोलिसीहरू कस्तो कस्तो एकोमोडेट गर्यो त्यो हेर्नुपर्छ. सो इथनिक कम्पोजिसन श्रीलङ्काको हेर्नु, श्रीलङ्का चाहिँ आइल्यान्ड नेसन्स हुन्छ होइन, फ्यु किलोमिटर फ्रम तामिलनाडु, द्याट इज साउदर्न कोस्ट भन्दा फ्यु किलोमिटर मात्रै छ. इट्स पपुलेसन इज 1 times एज कम्पेयर टु द बेल्जियम भन्दा चाहिँ 1 times हायर छ, द्याट इज 2 करोड. अघि बेल्जियम चाहिँ 1 करोड मात्रै थियो. सो इट हेज इट्स डाइभर्स कल्चर हुन्छ है एज कम्पेयर टु अदर रिजन्स अफ साउथ एसिया. अब त्यहाँनिर चाहिँ स्पिकर्सहरू को हुन्छ भन्दा चाहिँ अब सिनेला स्पिकर्स हुन्छ 74%, वाइल तामिल स्पिकर 18%. अन्त त्यो तामिल स्पिकरमा दुईवटा हुन्छ, नेटिभ र इन्डियन बोन्डेड हुन्छ. नेटिभ 13% हुन्छ, अन्त इन्डियन माइग्रेन्ट चाहिँ 5% हुन्छ. सो यहाँ हेर्नु पऱ्यो भने मेजोरिटीमा सिनेला स्पिकर्स हुन्छ, वाइल सेकेन्ड नम्बरमा तामिल स्पिकर्स हुन्छ है 18%. सो मेजोरिटी सिनेला स्पिकर्स चाहिँ कुन चाहिँ रिलिजन्समा छ भन्दा चाहिँ बुद्धिस्टमा हुन्छ, वाइल तामिल होइन मोस्ट तामिल स्पिकर्स वेयर हिन्दुस र मुस्लिम्स हुन्छ. उनीहरू हिन्दुजम र मुस्लिमलाई फलो गरेको हुन्छ. अब 7% अफ द क्रिस्चियनिटी चाहिँ वेयर बोथ तामिल स्पिकर पनि हुन्छ, सेनेला स्पिकर्स पनि हुन्छ. यस्तो हुन्छ त्यहाँनिर है. श्रीलङ्कामा इथनिक कम्पोजिसन चाहिँ दिस टाइपको हुन्छ. अब एज ए रिजल्टमा हेर्नु पऱ्यो इभन देयर इज है डच स्पिकर्स चाहिँ कति हुन्छ भन्दा चाहिँ बेल्जियममा 59% चाहिँ डच स्पिकर्स चाहिँ उनीहरू चाहिँ मेजोरिटीमा हुन्छ. एज ए होलमा हेर्नु पऱ्यो भने चाहिँ होइन एज ए होलमा हेर्नु पऱ्यो भने, बट 40% चाहिँ फ्रेन्च पिपल्स हुन्छ, उनीहरू चाहिँ एज ए होलमा चाहिँ माइनोरिटी हुन्छ है. बट दे वेयर रिच अन्त पावरफुल हुन्छ. हेर्नु चाहिँ सिचुएसन जस्ट अब कस्तो खालको हुँदैछ यहाँनिर बुझ्नु पऱ्यो है. तपाईँहरूले बुझ्न ट्राई गर्नुहोस्, अलिकति कन्फ्युजिङ छ. डच स्पिकर्स आर इन मेजोरिटी एज ए होल होइन, तर फ्रेन्च पिपल्स चाहिँ माइनोरिटी हुन्छ एज ए होल. एज ए होलमा हेर्नुपर्छ, तर तिनीहरू चाहिँ फेरि के छ, फ्रेन्च स्पिकर्स चाहिँ पावरफुल र रिच छ, उनीहरू एकदमै पावरफुल छ है. सो द्याट होइन अब कन्फ्लिक्ट चाहिँ स्टार्ट हुन्छ बिट्विन 2 स्पिकर्स, डच एन्ड फ्रेन्च पिपलको बिट्विनमा चाहिँ 1950-60sमा चाहिँ कन्फ्लिक्टहरू है झगडाहरू स्टार्ट हुन्छ एट ब्रुजेल्स, फ्रेन्चको क्यापिटलमा. देयर इज एक्युट सिचुएसन्स
alright, more than the serious situations भएको हुन्छ because at overall main point चाहिँ French was in minority but at its capital city मा हेर्नु there is in majority किन भन्दा चाहिँ एज ए वे क्यापिटल सिटीमा पर्टिकुलरमा हेर्नु पर्यो भने चाहिँ मेजोरिटीमा हुन्छ बिकज फ्रेन्च है सो अन्त कुड बेल्जियम एबल टु सेटल डिस्प्युट्स भन्दैछ वाट काइन्ड अफ द पोलिसी वेयर इम्प्लिमेन्टेड बेल्जियम एबल टु सेटल डिस्प्युट भन्दा यस हुन्छ वाट काइन्ड अफ द पोलिसी वेयर इम्प्लिमेन्टेड भने चाहिँ एकोमोडेसन पोलिसी इम्प्लिमेन्टेड एकोमोडेसन पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्छ बेल्जियममा किनभने त्यहाँ चाहिँ डच र फ्रेन्च स्पिकर्सको बिच कन्फ्लिक्ट भएको हुन्छ त्यो कन्फ्लिक्टलाई चाहिँ सेटल गराउनु लागि है इन एट 1972 बिट्विन 1972 र 1993 मा चाहिँ है दिस पिरियड होइन दे एमेन्डेड द कन्स्टिट्युसन चाहिँ एमेन्ड गर्छ कति टाइम्स भन्दा 4 टाइम्स सो एज टु किन चाहिँ गर्दैछ भन्दा चाहिँ टु सेटल एन्ड रिस्टार्ट पिस है सेटल डिस्प्युट्स एन्ड रिस्टार्ट पिसलाई क्रिएट गर्नु फेरि होइन बाई युनाइटिङ बोथ स्पिकर्सलाई चाहिँ युनाइट गर्नु द्याट इज डच एन्ड फ्रेन्च स्पिकर्स सो एज टु एन्स्योर पिस एन्ड युनिटी इन बेल्जियम सो फर्स्ट अफ अल कन्स्टिट्युसन चाहिँ है स्टेटेड अथवा प्रिस्क्राइब द्याट नम्बर अफ द मिनिस्टर एट सेन्ट्रलमा चाहिँ फ्रेन्च र डचको त्यो नम्बर अफ मिनिस्टर सेल बी इक्वल हुनुपर्छ भन्ने छ बोथ द स्पिकर्स पार्टिसिपेट फर होइन पार्टिसिपेट गर्नु पाउँछ के गर्नु लागि भने चाहिँ फर ल मेकिङको लागि पार्टिसिपेट गर्नु पाउँछ द्याट इज अ इक्जाम्पल अब 2020मा चाहिँ 10 फ्रेन्च जानु पऱ्यो 10 डच स्पिकर्स मिनिस्टर हुनु पऱ्यो त्यहाँ चाहिँ टुक पार्टिसिपेट होइन बोथ एज इन सेम नम्बर भन्दैछ है अन्त बोथ द ल्याङ्ग्वेज स्पिकर्स देयर सुड बी पोजिटिभ रेस्पोन्सेस फ्रम बोथ द ल्याङ्ग्वेस्टिक स्पिकर्स अर मिनिस्टरकोबाट चाहिँ के आयो भन्दा चाहिँ त्यो चाहिँ पोजिटिभ रेस्पोन्सेसहरू आयो सो द्याट constitution stated that minister shall be equal त्यो पनि fulfill भयो so central government gives equal power to two regions है two regions चाहिँ थियो नि वालेन्ड रिजन र अर्को त्यो रिजन छ दुईटा रिजन्स है फ्रेन्च स्पिकर र डच स्पिकर बसोबास गर्ने त्यो टु रिजन्सलाई चाहिँ पावर इक्वल पावर दिन्छ कन्स्टिट्युसन टु रिजन्स टु होइन एन्ड विच न्युली फर्मड स्टेट कुड टेक इट्स ओन डिसिजन अब सर्टेन एमाउन्ट सर्टेन लिमिटसम्म चाहिँ है उनीहरूलाई राइट्स दिन्छ क्या आफै डिसिजन बनाउने त्यसमा चाहिँ सेन्ट्रलले उयो गर्दैन कुनै इन्फोर्समेन्टहरू गर्दैन त्यसको लागि एट क्यापिटल ब्रुजेलमा हेऱ्यो भने चाहिँ सेपरेट गभर्मेन्ट हुन्छ है इन विच बोथ फ्रेन्च र डच है कम्युनिटिजले चाहिँ हेभ गिभन इक्वल रिप्रेजेन्टेसन दिएको हुन्छ त्यहाँनिर चाहिँ उयसमा ब्रुजेलमा चाहिँ अन्त एट सेन्ट्रल लेभल होइन डच एक्सेप्टेड इक्वल रिप्रेजेन्टेसन सेन्ट्रल लेभलमा चाहिँ डचले चाहिँ एक्सेप्टेड गर्छ इक्वल रिप्रेजेन्टेसन किन एक्सेप्ट गर्नुहुन्छ वेयरएस अघि उयो फ्रेन्चले पनि एट होइन एट क्यापिटल सिटीमा चाहिँ अघि एक्सेप्टेड गरेको हुन्छ इक्वल रिप्रेजेन्टेसन्स त्यसो गर्दा चाहिँ दुइटै पावर मिल्यो दुइटै स्पिकर्सहरू मिल्यो सो अपार्ट फ्रम द्याट होइन सेन्ट्रल एन्ड द स्टेट गभर्मेन्ट द्याट इज अ थर्ड गभर्मेन्ट पनि हुन्छ जुन चाहिँलाई चाहिँ अब हाम्रो इन्डियामा हुनुहुन्छ चाहिँ म्युनिसिपालिटी अथवा पञ्चायती राजहरू भन्थ्यो पञ्चायत गभर्मेन्ट भन्थ्यो तर यहाँनिर चाहिँ कम्युनिटी गभर्मेन्ट भन्छ जुन चाहिँले चाहिँ होइन इलेक्टेड बाई द पिपल बिलोङ्स टु बोथ होइन इलेक्ट गर्छ एन्ड जर्मन पनि 1% जर्मनले पनि गर्नु पाउँछ सो कम्युनिटी गभर्मेन्टले चाहिँ होइन के गर्छ भन्दा सेफ्स दिए है सेफ्स गर्छ कि कन्फ्लिक्टहरूलाई अब लोकल लेभलमा जुन चाहिँ गर्छ अन्त क्रिएटेड इन रिगार्डिङ टु पिसहरू क्रिएटहरू गर्छ है एउटा कल्चरल एजुकेसन र ल्याङ्ग्वेजमा चाहिँ कुनै इस्युजहरू आयो भने त्यसलाई सेटलहरू गर्ने काम चाहिँ कम्युनिटी गभर्मेन्ट हुन्छ सो फाइनली के हुन्छ भन्दा चाहिँ द मोडल अफ द पावर सेयरिङ विल वर्क द्याट इज एकोमोडेसन्स मोडलले चाहिँ फाइनली के गर्छ भन्दा चाहिँ वर्क गर्छ बेल्जियममा हो आई हेभ प्रेजेन्टेड यु फलोइङ इफेक्ट्स अर रिजल्ट द्याट प्रुभ द्याट एकोमोडेसन पोलिसीले चाहिँ वर्क गर्यो भने प्रुभ गर्नुको लागि तपाईँहरूले यसको रिजल्ट है कसरी चाहिँ त्यो तपाईँहरूले बुझ्नु सक्नुहुन्छ मोर अन्डरस्ट्यान्डेबल इजियर बनाउनलाई चाहिँ मैले यो पनि दिएको छु तपाईँहरूलाई है हेर्नुहोस् यो पोइन्ट्सहरू स्ट्रङ होइन कन्स्टिट्युन्ट डकुमेन्टरी ल चाहिँ पास हुन्छ द्याट इज फ्रेम गर्छ कन्स्टिट्युसनलाई यो चाहिँ एउटा एकोमोडेसन पोलिसी वर्क भएको चाहिँ एउटा के हो भन्दा चाहिँ प्रुफ हो यो एउटा अन्त डिभिजन अफ ए कन्ट्री एकोर्डिङ टु द ल्याङ्ग्वेजलाई चाहिँ ल्याङ्ग्वेजको हिसाबले अगाडि चाहिँ फ्रेन्च र डच स्पिकिङ चाहिँ बेल्जियममा के हुन आँटेको थियो भन्दा चाहिँ उयो
सेपरेट हुन आँटिसकेको थियो है, पार्टिसन हुन आँटेको थियो, त्यसलाई सेभ गरे के भयो भन्दा चाहिँ एकोमोडेसन पोलिसी वर्क गरेको यो सेकेन्ड प्रुफ भयो। सो पिस एन्ड डेभलपमेन्ट है, डेभलपमेन्टपट्टि नै गयो है, स्टेप लिनु थाल्यो, पिस अब एउटा शान्ति अब के भन्नुहुन्छ ओभरअल अब पिस खालको इन्भाइरोमेन्ट क्रिएट भयो, त्यो कन्फ्लिक्टहरू अब उयो भयो सेटल भयो, यो एउटा प्रुफ भयो। सो हेडक्वार्टर वेयर चुजन ब्रुजेललाई चाहिँ एउटा हेडक्वार्टर है युरोपियन युनियनको, यो एउटा झन् बिग एउटा के भन्छ अचिभमेन्ट है, यो चाहिँ इफेक्ट्स भन्छ, इफेक्ट्स अफ एकोमोडेसन पोलिसी चाहिँ यो हो है, तपाईँले इजिली बुझ्नुभयो होला। सो स्टुडेन्ट यु कुड एबल टु अन्डरस्ट्यान्ड थ्रु दिस टु केसेस हाउ मच पावर सेयरिङ इज इम्पोर्टेन्ट इन डेमोक्रेसी or in any country. So Sri Lankan policy चाहिँ के छ भन्दा चाहिँ मेडिटेरेनिज्म इन श्रीलङ्का, द्याट इज मेडिटेरेनिज्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन विदाउट लुकिङ एट द माइनोरिटी इन्ट्रेस्ट अथवा डिजायर अथवा निड्स है, मेजोरिटी पिपल अथवा मेजोरिटी चाहिँ के हुन्छ भन्दा मेजोरिटीले चाहिँ स्टार्ट गर्छ सुप्रिमेसी इन वाट एभर वे दे लाइक, त्यसलाई नै भन्छ मेजोरिटेरियनिज्म भन्छ त्यसलाई। सो होइन अब इन 1948 श्रीलङ्का इमर्ज एज एन इन्डिपेन्डेन्ट नेसन्सको रूपमा चाहिँ इमर्ज भएको हुन्छ एन्ड एडप्टेड अ मेडिटेरेनिज्म पोलिसीलाई चाहिँ एडप्ट गर्छ एन्ड स्टार्टेड सुप्रिमेसी होइन अथवा डोमिनेन्स ओभर माइनोरिटीमाथि चाहिँ उसको डोमिनेन्स स्टार्ट गर्छ, द्याट इज तामिलमाथि है, तामिल पिपल माथि चाहिँ के गर्छ भन्दा चाहिँ अत्याचारहरू स्टार्ट गर्छ। सो अन्त 1956 मा के हुन्छ भन्दा एक्ट वेयर पास्ड and recognize that Sinhala as an official language, thus regard of Tamil. अब हेर्नुहोस् है सिनेलालाई चाहिँ एउटा सुप्रिमेसी है, यो मेडिटेरेनिज्मको हिसाबले चाहिँ उनीहरू चाहिँ एउटा सुप्रिमेसी हुन्छ, उनीहरू चाहिँ पावरफुल हुन्छ है, उनीहरूले चाहिँ अफिसियल ल्याङ्ग्वेज सिनेलालाई चुज गर्छ, सिनेला पिपल्स गट द अफिसियल ल्याङ्ग्वेज एज सिनेला ल्याङ्ग्वेजले चाहिँ एउटा के भयो भने एउटा प्लेटफर्म पायो। so that होइन दस द पोलिसी फलोड अर फेभर्ड होइन प्रिफर पोलिसी, यसले चाहिँ खालि प्रिफर मतलब खालि बोथ युनिभर्सिटी होइन गभर्मेन्ट जबतिर चाहिँ खालि प्रिफर्ड मिन्स ओन्ली सिनेला स्पिकर्सलाई मात्रै चान्स दिन्छ, अपर्च्युनिटी भनौँ है, अरू उयो तामिल स्पिकर्सहरूले तामिलले पाउँदैन, ओन्ली सिनेलास पिपल विल गेट। सो न्यू कन्स्टिट्युसन सेल स्टिपुलेटेड द्याट स्टेट टु फस्टर एन्ड प्रमोटेड, ओन्ली स्टेटले न्यू पोलिसीले के भन्छ चाहिँ स्टेट कुड फस्टर बुद्धिज्म, क्या हो सिनेला मेजोरिटीले जुन चाहिँ स्पिक गर्छ नि ल्याङ्ग्वेज बुद्धिज्म, अब त्यसलाई नै मात्रै फस्टर, त्यसलाई नै मात्रै डेभलप, त्यसलाई नै मात्रै अघि लग्ने भन्छ, त्यस्तो भन्छ। सो द्याट तामिल स्पिकर्स क्रिस्चियन्स है, हिन्दुज, मुस्लिम तिनीहरू चाहिँ सर्प्रेस्ड गर्छ, तिनीहरूलाई बढौता दिँदैन। अन्त ओभरअलमा चाहिँ के हुन्छ एज वी कम टु नो द्याट होइन के हुन्छ भने सिनेला वेयर गिभन राइट्स होइन प्रिभिलेजेसहरू दिन्छ एन्ड अपर्च्युनिटिज द तामिल्स विल गेट डिप्रेस्ड, क्या तामिललाई चाहिँ केही पनि पाउँदैन। के हुन्छ अब डिमेरिट्स द इफेक्ट अफ मेडिटेरेनिज्ममा हेर्नु पऱ्यो भने इफेक्ट्स के भयो भन्दा चाहिँ तामिल कम्युनिटी फेल डिनाइट, तामिललाई चाहिँ डिनाइट एउटा है के भन्दैछ भने इन इच पोलिसिज दे एडप्टेड, जति पनि नयाँ पोलिसीहरू यो अगाडिको एडप्ट गरे नि श्रीलङ्कामा, त्यसले चाहिँ तामिलले चाहिँ कुनै पनि राइट्स दिँदैन, ओन्ली फर सिनेलास पिपल होइन। तामिल पिपलले चाहिँ स्पिकर्सले के फेल गर्छ भने उनीहरू डिस्क्रिमिनेट एन्ड स्टार्टेड ओपोजिङ द पोलिसी अफ मेजोरिटेरियनिज्म है, यो पोलिसीलाई चाहिँ के गर्छ भन्दा चाहिँ विरुद्ध गर्छ, डेमोन्स्ट्रेटहरू गर्छ है। एज अ रिजल्ट के हुन्छ भने तामिल स्टार्टेड डेमोन्स्ट्रेसन्स है, द्याट इज फर्म एलटिटिई पनि फर्म हुन्छ, लिबरेसन टाइगर अफ तामिल इलम पनि भन्छ है, यो चाहिँ एउटा मिलिटेन्ट अर्गनाइजेसन यस्तो खालको फर्म हुन्छ, फर्टहरू गर्छ, कन्फ्लिक्ट बिट्विन द तामिल एन्ड सिनेला कम्युनिटी हुन्छ, एरोजेस इन 80s को है 1980s को टाइममा सेभरल अर्गनाइजेसनहरू फर्म भएको हुन्छ है, डिमान्ड गर्छ भने चाहिँ सेपरेट तामिल स्टेट, द्याट इज तामिल इलम भन्छ है, सेपरेट स्टेट डिमान्ड गर्छ फर तामिल स्पिकर्स। फाइनली होइन दिस कन्फ्लिक्टले चाहिँ के गर्छ भने टर्न इन्टु सिभिल वारमा फाइनल कन्भर्ट हुन्छ, फलोड बाई सिभिल वार हुन्छ है। सो फाइनल थाउजन्ड्स अफ द पिपल लस्ट देयर लाइफहरू लस्ट गर्नुपर्छ, त्यो एलटिटी त्यो अर्गनाइजेसनहरू दुवैपट्टिको है, तामिल स्पिकर्स यिनीहरूलाई स्पिकर्सहरू फट गर्दा चाहिँ थाउजन्ड्स अफ पिपलले लस्ट लाइफ गरेको हुन्छ। अन्त एज ए रिफ्युजिसहरू जस्तो भएर घुम्नुपर्छ है, बस्नुपर्छ रिफ्युजी क्याम्पहरूतिर, फोर्स टु लिभ कन्ट्रीलाई, आफ्नै कन्ट्री आफ्नै लाइभलीहुडलाई छोडेर चाहिँ उनीहरू चाहिँ
जानुपर्छ, टाढिनुपर्छ, त्यस्तो खालके भएको हुन्छ. सो दिस वाज द्याट पावर सेयरिङ इज इम्पोर्टेन्ट. सो ट्रु पावर सेयरिङ चाहिँ एउटा इम्पोर्टेन्ट छ. किन भन्दा यहाँले चाहिँ सिनेलाले मात्रै मोनोपोली गर्दा चाहिँ कस्तो भयो हेर्नुहोस् नि. त्यहाँ पावर सेयर है, बोथलाई चाहिँ इक्वल पावर दिएको थियो भने चाहिँ कस्तो हुन्थ्यो त्यहाँनिर, आज पिसहरू हुन्थ्यो, यस्तो कन्फ्लिक्टहरू हुन्थेन. सो लेट नो एनदर फ्याक्ट्स अल्सो. फ्याक्ट चाहिँ के छ भने चाहिँ लेट्स कम्पेयर गरौँ अब हामी यो दुईवटा सिचुएसनलाई, दुईवटा केसेसलाई फ्रम श्रीलङ्का विथ द एडप्टेड है मेजोरिटेरियनिजमलाई एडप्ट गरेको हुन्छ. वेयरएज इन अब वेयरएज होइन अब बेल्जियममा चाहिँ के एकोमोडेसन पोलिसी, यो दुइटालाई चाहिँ कम्पेयर गरेर हेर्नुपर्दा चाहिँ हेर्नुहोस्, एकोमोडेसन पोलिसी इन बेल्जियमले चाहिँ ब्रिङ्स पिस होइन प्रोस्पेरिटीहरू एन्ड वे टु डेभलपमेन्टपट्टि लगेको हुन्छ. हेर्नुहोस् पिस प्रोस्पेरिटी है उनीहरूको पोलिसीले चाहिँ इक्वल पावर सेयर गरेको हुन्छ. त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ ग्रोथहरू हुन्छ. सो वेयरएज इन मेजोरिटेरियनिजम पोलिसी इन श्रीलङ्का होइन क्रिएट ओन्ली कन्फ्लिक्टको माहौल खडा गरेको हुन्छ है. त्यहाँ झगडा पिस अनरेस्ट वारहरू भएको हुन्छ, ओन्ली कन्फ्लिक्ट. सो एकोमोडेसन पोलिसी इन बेल्जियम मेड होइन अल रिलिजन एन्ड ल्याङ्ग्वेस्टिक कम्युनिटी टु लिभ टुगेदर, मिलेर बस्ने अल रिलिजन अल डिफ्रेन्ट स्पिकर्सहरू है लाई चाहिँ मिलाएर राख्छ भने. वेयरएज इन मेजोरिटेरियनिजम पोलिसीमा चाहिँ श्रीलङ्कास लिड टु डिमान्ड फर सेपरेट ल्याङ्ग्वेस्टिक स्टेटलाई डिमान्ड गर्नुपर्दैछ तामिल स्पिकर्सले. किन भन्दा त्यहाँ चाहिँ तामिललाई जहिले पनि डिस्क्रिमिनेट गरेको हुन्छ. सो द पोलिसी होइन एकोमोडेसन पोलिसी चाहिँ कति अब उयो एडभान्टेज रहेछ हामीले यो कम्पेयर गर्दाखेरि बुझ्नु सक्छ. अनरेस्ट वार एन्ड पोलिटिकल इनस्टेबिलिटी वाज देयर इन श्रीलङ्कामा चाहिँ जहिले अनरेस्ट होइन वार अन्त पोलिटिकल इनस्टेबिलिटीहरू भएको हुन्छ, जसले गर्दा चाहिँ ग्रोथमा नि एफेक्ट गरेको हुन्छ है श्रीलङ्कामा. वेयरएज द स्टेबल कन्स्टिट्युसन वाज फ्रेम्ड इन बेल्जियममा चाहिँ स्टेबल कन्स्टिट्युसन फ्रेम गरेको हुन्छ. बेल्जियम चाहिँ अब कस्तो हुन्छ बिकेम इम्पोर्टेन्ट इन युरोप. वेयरएज होइन देयर इज हिन्ड्रेन्स इन डेभलपमेन्ट अफ श्रीलङ्काको डेभलपमेन्टमा चाहिँ बाधा आइपऱ्यो, हिन्ड्रेन्स. किन भन्दा त्यहाँनिर चाहिँ उनले सिनेलास स्पिकर्सलाई म चाहिँ के दिएको छ, राइट्स दिएको छ. सो बाई दिस टु केसेस वी क्यान अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ पावर सेयरिङ. पावर सेयरिङ चाहिँ कति चाहिँ इम्पोर्टेन्ट छ हामी यो दुइटा केसबाटै बुझ्नु सक्छ. सो वाइ पावर सेयरिङ इज डिजायरेबल भन्दैछ. पावर सेयरिङ चाहिँ किन डिजायरेबल छ हामीले यो केसेसबाटै बुझिसक्यो. र पनि अझै हेरौँ है. फर्स्टली विनर फ्रम एबभ होइन टु केसेसबाट चाहिँ हामीलाई क्लियर भयो द्याट वाइ पावर सेयरिङ इज डिजायरेबल भन्दा चाहिँ टु रिड्युस द चान्स अफ कन्फ्लिक्ट. कन्फ्लिक्ट है झगडाहरूको अनरेस्टहरू अनस्टेबल अनरेस्ट पोलिटिकल अनस्टेबिलिटीहरूको चाहिँ त्यस्तो खालके सिचुएसन्सलाई चाहिँ रिड्युस गर्छ है, एभोइड गर्छ पावर सेयरिङले. पावर सेयरिङ लिड्स टु द एन्सर स्टेबिलिटी इन पोलिटिकल अर्डरमा चाहिँ एउटा स्टेबिलिटी ल्याउँछ, स्टेबल एउटा पिसहरू ल्याउँछ. सेकेन्डली पावर सेयरिङ इज द टु स्पिरिट है, सोल हो मान्छ. डेमोक्रेसीमा चाहिँ सोल मानिन्छ यसलाई पावर सेयरिङ चाहिँ. सो प्रुडेन्टल रिजन हुन्छ एउटा, अन्त एउटा मोरल रिजन. प्रुडेन्टल रिजन भनेको चाहिँ एन्सर स्टेबिलिटी एभोइड कन्फ्लिक्ट हो. अन्त मोरल रिजनमा हेर्नुपर्दा चाहिँ इज द टु स्पिरिट अफ डेमोक्रेसी है पावर सेयरिङ चाहिँ. डियर स्टुडेन्ट लेट्स सी दि टाइप्स अफ अथवा फर्म्स अफ पावर सेयरिङ. कति फर्म्सको हुन्छ पहिला हरिजेन्टलमा हेरौँ है. पावर इज सेयर एमङ द डिफ्रेन्ट अर्गन्स अफ द गभर्मेन्ट भन्दैछ. कतिवटा अर्गन्स छ हरिजेन्टलमा हेर्नुपर्दा चाहिँ लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी. सो के लेजिस्लेटिभ भने चाहिँ यसको फङ्सन चाहिँ के हुन्छ भने टु लेजिस्लेट द्याट इज टु मेक द ल अर एमेन्ड द कन्स्टिट्युसनलाई एमेन्ड गर्नु अथवा इलेक्टोरल फङ्सन्स हुन्छ. सो अब यस इफ वी लुक एट द एक्जिक्युटिभ है, एक्जिक्युटिभ चाहिँ के हुन्छ भन्दा इन्फोर्समेन्ट अफ लज. त्यही लज जुन चाहिँ बनाउँछ नि लेजिस्लेटिभ त्यसलाई चाहिँ इन्फोर्समेन्ट, त्यसलाई चाहिँ लागू गराउनु है, ललाई चाहिँ लागू गराउनु. अथवा डिफेन्समा पनि छ यसको फङ्सन्स. अन्त पिस फङ्सन्स पनि हुन्छ, डिफेन्स एन्ड पिस फङ्सन्स पनि हुन्छ एक्जिक्युटिभको चाहिँ. अथवा पोलिसी मेकिङ पनि हुन्छ, ट्रिटी मेकिङ फङ्सन्स पनि हुन्छ. यो पछाडि पढ्नुपर्छ तपाईँले, अहिले यति नै बुझेको हुन्छ. सो जुडिसियरी है, जुडिसियरी भनेको चाहिँ के हो, जज है. हामी हाइकोर्टमा किन जान्छौँ, सुप्रिम कोर्टमा किन जान्छौँ भन्दा टु अब्टेन जस्टिसको लागि जान्छौँ नि त हामीले. कहीँ थिचोमिचो भयो भने हामीले त्यसको चाहिँ जस्टिस पाउनु लागि जान्छौँ है. सो द फङ्सन इज टु गिभ जस्टिस टु द पिपल. अथवा रोल पनि हुन्छ यसको केमा भन्दा चाहिँ मेकिङ लमा नै यसले रोल प्ले गर्छ. सो प्रोटेक्सन अफ राइट पनि प्रोटेक्ट गर्छ जुडिसियरीले. फेडरेसनमा पनि यसको एउटा स्पेसियल रोल हुन्छ जुडिसियरीको चाहिँ. सो दिस हरिजेन्टल डिस्ट्रिब्युसन्स अफ द पावर लिड्स टु द डिफ्रेन्ट अर्गन्सलाई चाहिँ के गर्छ यसले चाहिँ, लिड्स टु द के हुन्छ भन्दा चाहिँ अलो टु
टेक होइन अथवा प्लेस एन्ड एन्स्योर होइन डिफेन्स पावर टु एन्स्योर अथवा टु फङ्सन्स डिफेन्स पावर चाहिँ डिफ्रेन्ट लेभलमा चाहिँ पावर फङ्सन्स गर्नु पाउँछ सच होइन इन्डिभिजुअल डिभिजन्स अफ द पावर यो हायरार्किकल डिभिजन्स अफ पावर हुन्छ नि यो लेजिस्लेटिभ एक्जिक्युटिभ र जुडिसियरीमा 3 अर्गन्समा क्यान एक्सर्साइज नन अफ द अर्गन क्यान है यो कुनै पनि अर्गनले चाहिँ अनलिमिटेड पावरहरू एक्सर्साइज गर्न पाउँदैन यो चाहिँ इम्पोर्टेन्ट छ है फर्स्टमा बिकज किन भन्दा चाहिँ इच अफ दिस 3 अर्गन चाहिँ डिपेन्ड अन इच अदर एक अर्काको बिना चाहिँ यिनीहरू पनि के छ अधुरो छ इन्कम्प्लिट छ एक अर्काको बिना यिनीहरू चाहिँ इट्स चेक एन्ड ब्यालेन्स सिस्टम पनि भनिन्छ यसलाई चाहिँ है यसले फर्म गर्छ चेक एन्ड ब्यालेन्स सिस्टम किन भन्दा एक अर्कालाई चेक गर्छ सो पावर सेयरिङ एमङ गभर्मेन्ट एट सेकेन्डमा के छ भने पावर सेयरिङ एमङ गभर्मेन्ट एट डिफ्रेन्ट लेभल अब यसलाई चाहिँ के भन्न सकिन्छ फेडरल सिस्टम पनि भन्न सकिन्छ एउटा सेन्ट्रल गभर्मेन्टमा एउटा भयो सेकेन्ड डिभिजन स्टेटमा दिन्छ स्टेट गभर्मेन्टमा थर्ड म्युनिसिपल यो इन्डिया हाम्रै कन्ट्रीमा छ है म्युनिसिपालिटी अथवा पञ्चायती राजमा है यो पावर डिस्ट्रिब्युट गरेको हुन्छ यो पनि एउटा डिस्ट्रिब्युसन अफ पावर हो किन भन्दा चाहिँ म्युनिसिपल लेभलसम्ममा चाहिँ पावर एक्सर्साइज गर्दा चाहिँ के हुन्छ भने कतिवटा प्रब्लम चाहिँ सेन्ट्रल गभर्मेन्ट डाइरेक्ट हेर्न सक्दैन भिलेजेसमा किन भन्दा भिलेजेसको प्रब्लमले कसले उनीहरूलाई एकैचोटि सेन्ट्रलमा लगेर उयो टेलिकास्ट गरिदिन्छ सो द्याट अब पञ्चायतहरू छ भने चाहिँ उनीहरूले ब्रोडकास्ट गरिदिन्छ इजिली सो द्याट सानो सानो है उयो कन्फ्लिक्टहरू भिलेजेसमा भएको भिलेजमै सेटल हुन्छ पञ्चायत राजको यो एउटा एडभान्टेज हो सब पावर सेयरिङ एमङ डिफ्रेन्ट सोसियल ग्रुप्स द्याट इज कम्युनिटी गभर्मेन्ट एन्ड सेन्ट्रल स्टेट गभर्मेन्ट अब यो थर्ड भयो है कम्युनिटी गभर्मेन्ट अब बेल्जियमको बुझ्न सकिन्छ हामी है कम्युनिटी गभर्मेन्ट अन्त सेन्ट्रल स्टेट कम्युनिटी तिनवटा छ यो रिजर्भ कन्स्टिट्युन्सी है अब रिजर्भ पनि आउँछ यसमा चाहिँ अब इक्जाम्पल इन्डियामा चाहिँ है एजुकेसन गभर्मेन्ट जबतिर सबै रिजर्भ छ रिजर्भ सिट्सहरू चाहिँ आफ्नो आफ्नो सिटको हिसाबले पाउँछ सो अब यो रिजर्भ सिस्टम चाहिँ एक्चुअली चाहिँ यो चाहिँ एकदमै खतम सिस्टमै भन्न सकिन्छ यो चाहिँ इट अनहेल्दी सिस्टम क्या हो यसले चाहिँ खास क्वालिफिकेसन खास एबिलिटी हेर्नु सकिँदैन त्यो कुरा छोड्नु पनि रिजर्भ छ अब त्यसलाई नै हामीले पढ्नु पऱ्यो अब के चाहिँ गर्नु हामी रिजर्भ स्टेट कन्ट्रीमै अब उयो बन्द होइन अमेरिकाको जस्तो सिस्टम छैन फ्री अब उयो हुँदैन त्यहाँनिर चाहिँ जसको चाहिँ एबिलिटी जसकोमा चाहिँ छ उयो डिटर्मिनेसन्स तिनीहरूले त्यस्तो छ नि अमेरिकातिर नै तर यहाँ त्यस्तो छैन एज पर रिजर्भ सिट है वुमेनहरूलाई पनि अब इन्डियामा चाहिँ पुरा रिजर्भेसन्सहरू दिएको छ है उनीहरूको सिट फाल्टै छ वुमेनले अब पञ्चायती राजहरूसँग एमएलए अब त मिनिस्टर्सहरूसम्म है प्राइम मिनिस्टर इभन त प्राइम मिनिस्टर चाहिँ थियो हाम्रो है पहिला एक्स प्राइम मिनिस्टर अब वुमेनको पनि एउटा सुप्रिमेसी एउटा यसले एकदमै राम्रो पनि हो वुमेनलाई अगाडि बढाउने है इक्वल राइट दिने हो एउटा यो नि पावर सेयरिङ यो सो द्याट वी कम्प्लिटेड 3 पावर सेयरिङ्स होइन अब अर्को के आउँछ सो फोर्थ वान इज द्याट होइन के छ भन्दा पावर सेयरिङ ग्रुप्स एन्ड मुभमेन्ट्स कन्स्टिट्युन्स अर इन्फ्लुएन्स दोज इन पावर भन्दै चाहिँ अब हेर्नु सक्छ हामीले के भन्दा चाहिँ हाम्रो सिटिजन हाम्रो कन्ट्रीमा चाहिँ फ्री छ टु चुज एनी लिडर वी वान्ट है डिफ्रेन्ट पार्टिसहरू छ त्यसमा चाहिँ हामीले चुज गर्नु सक्छ समटाइम्स होइन विनर्सलाई चाहिँ के गर्छ कोलिसन गभर्मेन्टहरू फर्म गरेर विन गर्छ है डिफ्रेन्ट एलायन्सहरू अब कम्ती सिट आएको छ भने चाहिँ 2 एलायन्सहरू मिलेर नि गभर्मेन्ट फर्म गर्नु सक्छ सो द्याट कोलिसन गभर्मेन्ट इक्जाम्पल छ है एउटा अन्त समटाइम्स एलायन्स वेयर होइन मेड इज केम इन पावर सपोज 272 सिट आयो अरे अब प्लस अन्त 272 आउनु पर्नेमा चाहिँ 250मा चाहिँ सिट आयो अरे सपोज एनदर पार्टीसँग चाहिँ एलायन्स है कोलाइड गरेर चाहिँ कोलिसन गरेर चाहिँ फर्म गर्नु सक्छ कोलिसन गभर्मेन्ट भन्छ त्यसलाई चाहिँ प्रेसर ग्रुप्स अल्सो गेट देयर होइन प्रेसर्स ग्रुपहरूले नि अब अल्सो सेयर द पावर फर इक्जाम्पल अब ट्रेड युनियनहरूले पनि है स्टुडेन्ट युनियनहरू भयो अथवा बिजनेसम्यानहरू फार्मर अन्त इन्डस्ट्रियल पर्सन्सहरूले पनि पावर सेयर्स गर्छ है आइदर बाई पार्टिसिपेट इन गभर्मेन्टल कमिटिजतिर पार्टिसिपेट गरेर हुन्छ कि बाई ब्रिङिङ इन्फ्लुएन्स अन द डिसिजन मेकिङमा इन्फ्लुएन्स गरेर हुन्छ कि होइन उनीहरूले के गर्छ भन्दा चाहिँ एउटा उनीहरूको पावर सेयरिङ हुन्छ नि जुन चाहिँ त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्छ अब सोसियल ग्रुप्सहरूमा नि है अब पावर इज देयर एमङ डिफ्रेन्ट पोलिटिकल पार्टिज पनि भन्दा टु रिप्रेजेन्ट डिफ्रेन्ट आइडियोलोजिसहरू रिप्रेजेन्ट गर्नु है आफ्नो आफ्नो के छ उयो के भन्छ त्यसलाई एजेन्डा
एज पर एजेन्डा त पिपलले लाइक गर्छ उनीहरूको पोलिसिसहरू के लिएर आएको छ है एज ए कन्टेन्डर एज ए होइन उयो एज ए रिप्रेजेन्टेटिभ कस्तो खालको पोलिसिसहरू फ्रेम गरेर आएको छ त्यसमा डिपेन्ड गर्छ समटाइम्स दिस काइन्ड अफ सेयरिङ क्यान बी डाइरेक्ट पनि हुनसक्छ यो चाहिँ इन्डाइरेक्ट पनि हुनसक्छ थ्रु एलायन्स पनि हुन्छ बाई forming coalition government they can share power. So in this way we came to know that power sharing is very important. By understanding these two cases of Sri Lanka and Belgium, that is clear that without power sharing the countries will be unhealthy. के country unhealthy हुन्छ है power sharing छैन भने जहाँ चाहिँ डिस्प्युट्सहरू मात्रै हुन्छ जहिले अनरेस्टहरू हुन्छ जहिले इकोनोमिक ग्रोथ फस्टरहरू हुनु पाउँदैन है एउटा चाहिँ कन्स्टिट्युसन चाहिँ ट्रु कन्स्टिट्युसन छ भने चाहिँ हामीले के गरेको हुन्छ भने बाँधेर राखेको हुन्छ त्यसलाई लहरूले चाहिँ पिपल अन द बेसिस अफ पिपलको बेनिफिटको लागि लहरू मेक गरेको हुन्छ त्यस्तो भएको हुन्छ सो इन दिस वे दिस च्याप्टर इज कम्प्लिट सो होप यु गाइस विल अन्डरस्ट्यान्ड दिस है अहिले चाहिँ लकडाउनको टाइममा स्टुडेन्टहरूलाई पनि पुरा प्रब्लम भइरहेको हुन्छ बाई क्लासमै बसेर पढ्नु लागि अलिकति है यो एउटा रिक्स पनि सो द्याट यो च्याप्टर अलिकति आफै पढ्नु पनि गाह्रै छ र तपाईँहरूले है यो भिडियो हेरेर सजिलैसँगले बुझ्नु सक्नुहुनेछ र धन्यवाद है जसले चाहिँ लाइक सेयर कमेन्ट गर्नुभएको छैन उहाँहरूले नि मलाई आशा लाग्छ कि गरिदिनुहुन्छ भनेर सो थ्याङ्क यू